यसभन्दा अगाडि हामीले कृषि प्रसारको परिचय र महत्त्व, कृषि प्रसारका दर्शन र सिद्धान्त, कृषि प्रसारका तरिकाहरू, नेपालमा सञ्चालित विभिन्न कृषि प्रसारका पद्धतिहरू, कृषक समूहको परिचय, महत्त्व, कृषक समूह गठन प्रक्रिया एवं प्रभावकारी परिचालन तथा कृषि प्रसार कार्यक्रम सञ्चालन, अनि त्यसपछि अगुवा र अगुवा कृषकको भूमिका पढिसकेका छौँ। आज हामीले के पढ्नेछौँ त, कृषि सञ्चार र प्रविधि प्रसारणमा सर्वदेशीय सामग्री, मोबाइल एप्लिकेसन र किसान कल सेन्टर, कृषि तालिम र यसको महत्त्व तथा कृषक तालिमको आवश्यकता पहिचान, त्यसपछि सहकारी, त्यसपछि कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू। सबैभन्दा पहिला कुरा गरौँ कृषि सञ्चार र प्रविधि प्रसारणमा सर्वदृश्य सामग्री, मोबाइल एप्लिकेसन र किसान कल सेन्टर। अब कृषि सञ्चार भनेको के हो त, सञ्चार भन्दा बित्तिकै हामीले कम्युनिकेसन भन्ने बुझ्छौँ, मतलब एकातिरको कुरा अर्कोतिर लैजाने, अर्कोतिरको यता गर्ने, हल्का त्यसरी बुझिहाल्ने भइयो। दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा कुनै विचारको आदान प्रदानबाट साझा समझदारी कायम गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। सञ्चारलाई इङ्ग्लिसमा कम्युनिकेसन भनिन्छ। यो ल्याटिन भाषाको कम्युनिसबाट आएको हो, जसको अर्थ साझापन वा व्यक्तिहरूको साझा अनुभव भन्ने हुन्छ। अब सञ्चारका तत्त्वहरू के हुन् त, प्रेषक भन्नाले सेन्डर, सन्देश मेसेज भयो, माध्यक च्यानल, त्यसपछि प्रापक रिसिभर। यो त तपाईँले एउटा सेन्ड गर्ने सेन्डर भइहाल्यो, अनि हामीले सेन्ड केबाट गर्न सक्छौँ, मेसेजबाट गर्न सक्छौँ, त्यो मेसेज भयो। अनि माध्यम के हुन सक्छन् त, युट्युब च्यानलहरू हुन सक्छन्, त्यसै गरी च्यानल भइहाल्यो। अनि कसले हेर्छ त्यो, कसले रिसिभ गर्छ भन्ने कुरा भयो, त्यो रिसिभर भयो। सेन्डर, मेसेज, च्यानल, रिसिभर, सञ्चारका तत्त्वहरू, यो सम्झिनु होला। अनि सञ्चारका माध्यमहरू, सबैभन्दा पहिलो भनेको श्रव्य, अडियो, जसमा हामीले अडियो मात्रै सुन्छौँ, भिडियोहरू केही हेर्न पाउँदैनौँ, जस्तै उदाहरणका लागि एफएम रेडियो। त्यसपछि अर्को अंश श्रव्य दृश्य अथवा अडियो भिजुअल, सुन्न र देख्न सकिने, जस्तै टिभी भयो, फिल्म भयो, भिडियोहरू भए, यो अडियो भिजुअलमा आउँछन्। त्यस्तै दृश्य भिजुअल, यसमा के भयो त, देख्न सकिने, जस्तै बुकलेट, पम्पलेट, पोस्टर, फोल्डर, लिफलेट, क्यालेन्डर, न्युज पेपर, यिनीहरू भए, जसमा हामीले देख्न त सकियो तर सुन्न त सकिँदैन। यिनी सञ्चारका माध्यमहरू तिनवटा भए, अडियो, अडियो भिजुअल अनि भिजुअल मात्रै। अब यहाँ थोरै बुकलेट, पम्पलेट, लिफलेटको बारेमा जानकारी लियो। बुकलेट भनेको कुनै एक विषयको बारेमा पूर्ण विवरण भएको एउटा किताब जस्तै हो, यसमा 20-22 पानाको सामग्री हुन्छ। अब कोहीले काहीँ के भनेर क्वेसन सोध्छ, बुकलेटमा कतिवटा पेज हुन्छन् भनेर सोध्यो भने 20-22, यो सम्झिनु होला। अनि अर्को हुन्छ पम्पलेट, कुनै खास विषयको बारेमा छोटकरीमा एक पानामा लेखी तयार पारिएको सामग्रीलाई नै पम्पलेट भनिन्छ, मतलब यसमा एउटा मात्रै पाना हुन्छ, पम्पलेटमा एउटा पाना हुन्छ, यो सम्झिनु पर्यो। अनि अर्को आउँछ लिफलेट, कुनै खास समस्याको बारेमा समाधानसहित तयार पारिएको सामग्रीलाई 2-3 फोल्डको रूपमा प्रकाशन गरिन्छ भने त्यसलाई लिफलेट भनिन्छ। यसमा क्वेसन के भनेर सोध्छ, लिफलेटमा कतिवटा फोल्ड हुन्छन् भनेर सोध्छ, यसबेला तपाईँले 2-3 भनेर सम्झिनु पर्यो। त्यस्तै पोस्टर हुन्छ अर्को, कागज वा कार्डबोर्डमा चित्र र सरल शब्दहरू समावेश गरिएको हुन्छ। पोस्टर 20-30 फिट परबाट प्रष्ट देख्नु पर्दछ। यसको साइज 22 इन्चदेखि 28 इन्च वा 24 इन्चदेखि 44 इन्चको हुनुपर्छ। यो कति पोस्टर कति टाढाबाट देख्नुपर्छ भनेर सोध्छ, 20-30 फिट। त्यसै गरी साइज कति हुनुपर्छ, साइज पनि 22 इन्च इन्टु 28 इन्च अनि 24 इन्च इन्टु 44 इन्च, यो सम्झिनु होला। त्यसै गरी मोबाइल एप्समा कृषि घर र एआइसिसी गरी दुईवटा मोबाइल एप्सको विकास भएको छ। नेपालमा कुन कुन कृषि सम्बन्धी एप्सहरू विकास भएका छन् भनेर सोध्यो भने कृषि घर र एआइसिसी, यो सम्झिनु होला। त्यस्तै अर्को रहेको छ किसान कल सेन्टर। किसान कल सेन्टर कहिलेबाट जारी भयो, आर्थिक वर्ष 2072-73 यसको सुरुवात भयो। यसको सञ्चालन कसले गर्छ, कृषि सूचना तथा प्रशिक्षण केन्द्रले गर्छ। समय कुन हो त, दिउँसो 11 बजेदेखि बेलुका 4 बजेसम्म। किसान कल सेन्टरको उद्देश्य के रहेको छ, कृषक र व्यवसायीका समस्या विज्ञबाट समाधान गर्ने, भौगोलिक विकटताको असरले न्यूनीकरण गर्दै
न्यायपूर्ण सेवा प्रणालीको विकास गर्ने। किसान कल सेन्टरको सुरुवात कसरी भयो भनेर सोध्न सक्छ। त्यति बेलाका कृषि विकास मन्त्री हरिबोल गजुरेलले पर्वत चुवानका राजेश रिमाल छेत्रीसँग प्रत्यक्ष कुराकानी गरेर किसान कल सेन्टरको सुरुवात गरेका थिए। यो सम्झिनु पर्यो, हरिबोल गजुरेलले राजेश रिमाल छेत्रीसँग कुराकानी गरेर कल सेन्टरको औपचारिक सुरुवात भएको थियो। त्यस्तै तपाईँले यो किसान कल सेन्टरको टोल फ्री नम्बर यो एकदम सम्झिनुपर्छ, यो धेरै पटक सोधेको छ। 1660015000 1660015000। अब यसबाट सम्झिनुपर्ने नोट सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ भन्दा, कृषि सूचना तथा प्रशिक्षण केन्द्रले विक्रम सम्म 2018 सालमा निरन्तर रूपमा कृषि कार्यक्रम प्रसारण गर्यो। यो एउटा 2018 साल सम्झिनुहोस्। रेडियो नेपालमा विक्रम सम्म 2023 सालबाट निरन्तर रूपमा कृषि कार्यक्रम प्रसारण भयो। यो दोस्रो सम्झिनुहोस्। टेलिभिजनबाट कृषि कार्यक्रम प्रसारण विक्रम सम्म 2054 सालबाट भयो। रेडियोबाट 23 सालमा, टेलिभिजनबाट 54 सालमा। यो सम्झिनु होला। अब यहाँ यो पनि थोरै इम्पोर्टेन्ट रहेको छ, निम्न तालिका अनुसारको विषयमा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्ने, आइतबारदेखि शुक्रबारसम्म भन्ने तपाईँले सम्झिनु होला। यसमा अरू यो आइतबार मङ्गलबार बिहिबार पशुतिर रहेको छ, त्यसैले तपाईँले यसमा कुनै क्वेसनहरू आयो भने आइतबारदेखि शुक्रबारसम्म 11 बजेदेखि 5 बजेसम्म यो सम्झिनु होला। अब कुरा गरौँ कृषि तालिमको बारेमा। तालिम भनेको के हो त? प्रशिक्षार्थीको सोचाइ, सिप, ज्ञान र धारणामा परिवर्तन ल्याउनु नै तालिम हो। तालिममा 20 देखि 25 जनासम्म सहभागी राखेर सञ्चालन गरिन्छ। कृषि प्रविधि हस्तान्तरण एवं विस्तार गर्न तालिमलाई प्रभावकारी माध्यमको रूपमा लिइएको छ। कृषि विकास कार्यक्रममा संलग्न प्राविधिकहरूको कार्यदक्षता बढाउनका साथै कृषकहरूको ज्ञान सिप अभिवृद्धि गरी व्यवहारमा परिवर्तन ल्याउनु नै तालिम कार्यक्रमको प्रमुख लक्ष्य हो। अब यसमा तपाईँले के सम्झिनु होला भन्दा, तालिममा 20 देखि 25 जनासम्म सहभागी राखिन्छ। 20 देखि 25 जना यो सम्झिनु पर्यो यहाँबाट। त्यस्तै यो जिल्ला स्तरीय कृषक तालिम, जिल्ला स्तरीय विषादी खुद्रा विक्रेता तालिम, बिउ बिजन व्यवसायी तालिम कार्यक्रम, यसको चाहिँ म तपाईँलाई अहिले डिटेलमा भन्न चाहिन्न, यो मैले नोट राखिदिन्छु। व्हाट्सएपमा तपाईँले त्यहीबाट बुझ्न सक्नुहुनेछ, त्यहीबाट आफै पढेर बुझ्नु होला। अब कुरा गरौँ तालिमका उद्देश्यहरू के हुन् त? तालिमको उद्देश्य भनेको सूचनाको सञ्चार गर्नु, सहभागी कृषकबीच एक आपसमा अनुभव साटासाट गराउनु, व्यवहारमा परिवर्तन ल्याउनु, ज्ञान र सिप प्रदान गर्नु, कृषक तथा विषय विशेषज्ञबीच सम्बन्ध बढाउनु। तालिमका उद्देश्य यिनी भए। तालिमको महत्त्व के भयो त? सामूहिक भावनाको विकास हुन्छ, नयाँ प्रविधि सिद्धान्त र प्रयोगको बारेमा जानकारी हुन्छ, सोचाइ र मनोवृत्तिमा सुधार ल्याइ असल आचरणको विकास गर्न मद्दत पुग्छ, गुणस्तरमा अभिवृद्धि गराउन सहयोग हुन्छ, उत्पादन वृद्धि गराउन सहयोग हुन्छ, सकारात्मक भावनाको विकास हुन्छ। यो अब तालिमको महत्त्व उद्देश्य भन्ने आफ्नो कमन सेन्स लाएर पनि सम्झिन सकिन्छ, त्यस्तो घोकिरहनु पर्ने इम्पोर्टेन्ट भएन। इम्पोर्टेन्ट त्यहाँ के हुन्छ भने, तालिम चक्र अथवा ट्रेनिङ साइकल। सबैभन्दा पहिला के गरिन्छ तालिम चक्रमा? सबैभन्दा पहिला के गरिन्छ भनेर क्वेसन सोध्छ। तपाईँले यसले 1, 2, 3, 4, 5 क्रमबद्ध रूपमा सम्झिनु पर्यो। सबैभन्दा पहिला कृषकको आवश्यकता पहिचान गरिन्छ, त्यसपछि उद्देश्य निर्धारण गरिन्छ, योजना तर्जुमा गरिन्छ, त्यसपछि तालिम सञ्चालन गरिन्छ। तालिम सञ्चालन भइसकेपछि त्यसको रिजल्ट कस्तो आइरहेको छ त अनुगमन गरिन्छ अनि मूल्याङ्कन गरिन्छ, त्यसपछि त्यसको प्रभावकारितामा अध्ययन गरिन्छ। तपाईँले तालिमबाट यति सम्झिँदा भयो। मैले बिचको यो छोडेको छु, यो चाहिँ तपाईँले नोटबाट पढ्नु होला है त। अर्को थोरै कुरा गरौँ सहकारीको बारेमा। के हो त सहकारी भनेको? समान उद्देश्य भएका व्यक्तिहरू आपसमा मिलेर समानताको आधारमा प्रजातान्त्रिक ढङ्गले गरिने सहकार्यलाई सहकारी भनिन्छ। कम्तीमा 30 जना नेपाली नागरिकहरू आपसमा मिली सहकारी संस्था गठन गर्न सकिन्छ। कतिजना हुनु पर्यो? 30 जना। यो सम्झिनु पर्यो यसबाट तपाईँले। नेपालमा पहिलो सहकारी संस्था बखान कृषि सहकारी संस्था चितवनमा गठन गरिएको थियो। नेपालको पहिलो सहकारी संस्था कहाँ गठन गरिएको थियो? चितवनमा। यो सम्झिनु पर्यो।
अनि यसको स्थापना विक्रम सम्बत 2013 साल चैत्र 20 गते भएको हो। यो पनि सम्झिनु पर्यो। यसमा यति सम्झिए भयो, कम्तीमा 30 जना व्यक्तिहरू हुन्छन् सहकारीमा। पहिलो कहाँबाट सुरु भयो? चितवनबाट। कोहीले विक्रम सम्बत 2013 चैत्र 20 गते। सहकारीका सिद्धान्त के हुन् त? स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता। यस्तै रहेका छन् सहकारीका सिद्धान्तहरू। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, खासै इम्पोर्टेन्ट भएन। यो अप्सनमा आए पनि एउटा दुईवटा तिनमा दिन्छ, अनि माथिका सबै भनेर दिन्छ, त्यस्तोमा आउँछ। त्यही भएर हल्का हल्का हेर्दा भइहाल्यो यसलाई। त्यसपछि सहकारीका मूल्यहरू भनेको छ, स्वसहयोग, स्व उत्तरदायित्व, प्रजातन्त्र, समानता, ऐक्यबद्धता, खुल्लापन, सामाजिक उत्तरदायित्व, सबैको हेरविचार, समता, इमान्दारिता। यसलाई पनि हल्का फुल्का सरर र हेरे भइहाल्यो। त्यसपछि अर्को इम्पोर्टेन्ट रहेको छ, कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू। के गुण हुनुपर्छ त कृषि प्रसार कार्यकर्तामा? इमान्दार हुनु पर्यो, सहयोगी हुनु पर्यो, रिसा हुनु भएन, क्षमतावान हुनु पर्यो, निडर हुनु पर्यो। यो अब घोकिरहनु पर्ने कुरा भएन। आफ्नै कमन सेन्स लाएर पनि चट्टसँग मिलाएर लेख्न सकिन्छ। आजको लागि यति नै। अब भोलि हामीले पढ्नेछौँ इनोभेसन डिफ्युजन एन्ड एडप्टर, जसमा हामीले पढ्नेछौँ इनोभेटर, अर्ली एडप्टर, अर्ली मेजोरिटी, लेट मेजोरिटी अनि लिगार्ड्सको बारेमा डिटेलमा पढ्नेछौँ, अनि गोष्ठीको बारेमा हल्का पढ्नेछौँ, कृषक त्यसपछि कृषक पाठशाला पढ्नेछौँ, त्यसपछि लगभग कृषि प्रसार हाम्रो सकिनेछ। त्यसपछि पर्सिको भिडियोमा हामीले फेरि कृषि प्रसारबाट सोधिने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चर्चा गर्नेछौँ। हस्त, धन्यवाद।